नमस्कार, कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरू, यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज विशेष गरी मानव जीवनको महत्त्वपूर्ण अङ्ग आँखा। आँखा स्वस्थ भयो भने जीवन पनि आनन्दित ढङ्गबाट हामी बाँच्न सक्छौँ। आँखा स्वस्थ भएन भने जीवन आनन्दित ढङ्गबाट बाँच्न सकिँदैन। र स्वच्छ आँखाले मात्रै, स्वच्छ दृष्टिले मात्रै सृष्टि देख्न सकिन्छ। त्यसैले यो आँखामा विभिन्न कारणले गर्दा विभिन्न प्रकृतिका रोगहरू लाग्ने गर्छ। एकातर्फ त अहिलेको वातावरण, अर्कोतर्फ हामीले खाने खानपिन, यी यावत कुराहरू र सँगै उमेरगत हिसाबले विविध कारणले गर्दाखेरि आँखामा रोग लाग्ने गर्दछ। यसबाट बच्नका निम्ति हामीले अपनाउनु पर्ने सावधानी र कस्तो किसिमबाट उपचार हुन्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी बुटवल लायन्स आँखा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सिलु थापासँग आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? हजुर सर। तर कहिलेबाट यो बुटवल लायन्स आँखा अस्पतालमा कार्यरत हुनुहुन्छ? म अहिले साउनबाट 3-4 महिना जस्तो भएको छ। साउन, योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? योभन्दा अगाडि म कपिलवस्तुमा 2 वर्ष गरेँ, अनि मैले एमडी चाहिँ मेरो टिचिङबाट कम्प्लिट गरेको। के छ, कस्तो पाउनु छ यो परिवेशमा मानिसहरूका आँखाको जुन समस्याहरू हुन्छ नि, के पाउनुभयो तपाईँ यो 3 महिनाभित्र? अब हाम्रो यो अब बुटोल भनेको पनि हाम्रो यो तराईमै पर्यो होइन। अब मेन समस्या भनेको चाहिँ यहाँ तराईकोमा उमेर अनुसार हुने एउटा मोतीबिन्दु भन्ने हुन्छ नि, हाम्रो जुन हाम्रो लेन्स उमेर अनुसार जसरी तपाईँको छाला चौरी पर्छ, कपाल फुल्दै जान्छ, त्यसरी नै हाम्रो आँखाको भित्र एउटा लेन्स भन्ने हुन्छ होइन, त्यो पनि फुल्दै जान्छ के। अनि तराईमा चाहिँ अब तराईको भूभागमा चाहिँ त्यो अलिक चाँडै नै देखिने, जस्तो पहाडी भूभागमा अलिक 50-60 वर्षपछि देखिने भने धेरै जस्तोमा यहाँ चाहिँ 40 वर्षमै मोतीबिन्दुहरू, 45 वर्षमा यो घामको विकिरण अनि हाम्रो खानपान त्यसले गर्दाखेरि चाहिँ यो एरियामा अरू ठाउँमा भन्दा तराईको एरियामा चाहिँ म भन्छु मोतीबिन्दु चाहिँ एकदमै धेरै छ। यो वातावरणको कारणले त्यस्तो हुन्छ है? वातावरण भन्दा पनि हाम्रो यो सूर्यको विकिरणहरूले पनि हो भन्ने चलन छ होइन। अब ठ्याक्कै त अहिलेसम्म केले हो भन्ने थाहा पाएको भए यसलाई रोकथाम गर्न सजिलो हुन्थ्यो। विभिन्न कारणहरू चाहिँ यसलाई मल्टिफ्याक्टोरियल भन्छौँ हामी होइन। त्यसले गर्दाखेरि चाहिँ घामको विकिरण पनि हुन्छ, हाम्रो खानपानले पनि हुन्छ। अब तराई अलिकति सूर्यबाट नजिकको कारणले गर्दाखेरि पनि एउटा मोतीबिन्दु चाहिँ अलि धेरै छ। अनि त्यसपछि अर्को भनेको चाहिँ जलबिन्दु पनि अलिकति धेरै पाइन्छ। अलिक त्यो मोतीबिन्दु भन्दा जलबिन्दु अलिक बढी खतरनाक हुन्छ? खतरनाक भन्दा कस्तो भने मोतीबिन्दु चाहिँ तपाईँको नदेखेको थाहा भइहाल्छ, धमिलो तपाईँको बादलले के छेके जस्तो लाग्ने त्यस्तो भइहाल्छ, अनि त्यसपछि बिरामी आइहाल्नुहुन्छ। जलबिन्दु चाहिँ कस्तो हुन्छ भने हाम्रो धेरैलाई थाहा हुँदैन जलबिन्दु भएको भनेर। जलबिन्दु चाहिँ कस्तो रोग हो भने 81 दृष्टि एकदमै न्यून भएपछि मात्रै बिरामीलाई ओहो मैले त आँखा देखिनँ भन्ने थाहा हुन्छ कि। पहिले सुरुवातीमै थाहा हुने भए त्यसलाई कन्ट्रोल गर्न सकिन्छ होइन। पछि चाहिँ यसो जलबिन्दुले चाहिँ हाम्रो परिधिलाई कम गराउँछ कि। जस्तो हामीले यो यति पुरै देख्छौँ नि, जलबिन्दुले चाहिँ यसलाई साँगिरो साँगुरो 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 बनाइदिएर जब हामीले टनल भिजन भन्छौँ यतिको देखिन थाल्छ नि, अनि बल्ल ए मैले कम देखेछु भन्ने बल्ल रियलाइज हुन्छ धेरैलाई। अनि एकदम लास्ट स्टेजमा धेरैलाई जलबिन्दुको बारेमा थाहा नभएर लास्ट स्टेजमा थाहा भएको भएर जलबिन्दु अलिक खतरनाक भयो। जलबिन्दुको उपचार सम्भव छ कि? यस्तो छ, उपचार भनेको जलबिन्दु भनेको अब आँखाको प्रेसर बढ्ने धेरै धेरै बेलामा आँखाको प्रेसर बढेर भित्रको आँखाको नसालाई सुकाउँदै जाने हो होइन। अब एकदमै प्रेसर बढेर मान्छे आँखा दुखेर टाउको दुखेर रातो भएर आउनुभयो भने थाहा भइ नै हाल्छ होइन। अब अरू बेलामा चाहिँ त्यति थाहा हुँदैन। अब यो उपचार भन्दा पनि यसलाई जति छ त्यतिमै मेन्टेन गरेर राख्ने, जस्तो प्रेसर शरीरको प्रेसर छ नि, हामीले एकपटक खाएर औषधि खाँदैमा यो निर्मूल हुने होइन, त्यसलाई त्यही अनुसार मेन्टेन गरेर राख्नुपर्छ नि। हामीले चाहिँ जलबिन्दुमा हामीले त्यही नै भन्छौँ, त्यही अनुसार औषधि चाहिँ नियमित राख्नुपर्छ। समयमै थाहा पाइयो भने त्यसको उपचार एकदम सम्भव छ अनि त्यसलाई निर्मूल पनि गर्न सकिन्छ। तर धेरैलाई चाहिँ अब अफसोस यो कुरा होइन, धेरैलाई चाहिँ अलिक पछि थाहा भएको भएर जति दृष्टि गइसकेको छ त्यसलाई अझै ल्याउन सक्ने चाहिँ अझै भइसकेका छैन। मानिस विभिन्न रोगबाट चाहिँ ग्रसित हुन्छ, खास गरी होइन यो दीर्घकालीन रोगहरू पनि हुन्छन् नि। हजुर, कस्तो प्रकृतिका रोगीहरूलाई आँखामा समस्या बढी आउँछ?
अहिले त अब हाम्रो अब सबैलाई हाम्रो यहाँ नर्मल भाषामा भन्दाखेरि सुगर प्रेसर भन्छौँ नि, अहिले धेरै मान्छेलाई सुगर र प्रेसर भएको हुन्छ, कतिलाई थाहा पनि हुँदैन सुगर प्रेसर। इभन हाम्रै आँखा अस्पतालमा सामान्य मोतीबिन्दुको अपरेसन गर्छु भनेर आउँदाखेरि त सुगर हाई भइरहेको हुन्छ, 400-500 बिपी हाई भइरहेको हुन्छ, उहाँलाई थाहा नै हुँदैन 100, 120, 190 त्यस्तोमा भइसकेको हुन्छ। त्यति हुँदा पनि मान्छेहरूलाई खासै थाहा हुँदैन। अब सुगर प्रेसरले शरीरको विभिन्न अङ्गमा ह्याम्पर गर्ने हामीलाई सबैलाई थाहा छ कि, तर आँखामा पनि त्यसले एकदम असर गर्छ कि, आँखामा पनि अन्धो बनाउनेदेखिबाट लिएर दृष्टि कहिले पनि नफर्काउनेसम्मको रोग हुन्छ सुगर प्रेसरले गर्दा पनि। अहिले चाहिँ यो अहिलेको हिसाबमा चाहिँ उमेरअनुसार एउटा मोतीबिन्दु भयो होइन, अर्को जलबिन्दु चाहिँ उमेरअनुसार पनि हो, वंशानुगत पनि हो, अनि यो सुगर प्रेसरको रोगीहरूले चाहिँ लाई पनि यो एकदमै आँखाको समस्या धेरै भइरहेछ। डाक्टर साहब, अहिले यो बदलिँदो परिवेश अनुसार विज्ञानले जसरी प्रगति गरिरहेछ, त्यस्तै गरी मानिसहरू चाहिँ अधिकांश समय मोबाइलमा चाहिँ तपाईँ झुन्डिरहेका हुन्छन्, यसले पार्ने प्रभाव के हो खास? अब यस्तो मोबाइलले चाहिँ अब केही कुरा पनि एकोरो हेर्न थालियो भने, मोबाइल होस् चाहे टेलिभिजन होस् चाहे कम्प्युटर होस् होइन ल्यापटप जे भए पनि, जे कुरा पनि हामीले एकोरो हेर्न थालेपछि चाहिँ के हुन्छ भने, आँखामा चाहिँ हामीले आँखा ब्लिङ्क भन्छौँ, झिम्काउने भन्छौँ नि, त्यो भुल्छौँ कि, एकोरो हेरिराख्दाखेरि चाहिँ आँखामा हाम्रो आँसु जुन हुन्छ त्यो प्रभाव हुँदैन वरिपरि। हामीले आँखा बन्द गर्छौँ, आँखा बन्द गरेपछि त्यो आँसु यताउति जाने, आँखा सुक्खा हुनबाट एकदमै बचाउँछ कि। रुनु पनि राम्रो हो त्यसो भए? होइन, धेरै रुनु त राम्रो होइन, तर अब आँसु जति छ त्यति आँसु चाहिँ आँखा वरिपरि मजाले प्रभाव होस्। अब कम्प्युटर हेरिराख्यो भने हामीले अथवा मोबाइलै हेरिराख्यो भने आँखै झिम्काउन भुल्छौँ कि। अब त्यही भएर अब अहिलेको जमानामा कम्प्युटर नहेर्नुहोस् मोबाइल नहेर्नुहोस् भन्न सकिँदैन होइन, लिमिट युज एकदमै लिमिटेड युज गर्नुपर्छ, आफूले काम आफ्नो काम जति गर्नुपर्छ। अर्को भनेको एउटा 20-20 रुल भन्ने छ कि, तपाईँले अब तपाईँलाई कोहीको डिजिटलै प्लेटफर्म छ होइन आजकल त, अब उहाँहरूले चाहिँ के गर्न सकिन्छ भने 20-20 मिनटमा ब्रेक लिने, 20 मिनटमा 20 सेकेन्डको धेरै पनि होइन, 20 सेकेन्डको जति ब्रेक लिएर 20 चोटि आँखा झिम्काएर यसो 20 मिटर टाढा जति हेरिदियो भने त्यसले चाहिँ तपाईँको यो डिजिटल स्ट्रेनले गर्दाखेरि जुन आँखामा आउँछ नि हो त्यो चाहिँ अलिकति कमी हुनसक्छ। अब बच्चाहरूलाई त नहेर्नु नै भन्छौँ होइन, आधा घन्टा एक घन्टाभन्दा धेरै नहेर्नु नै भन्छौँ उहाँहरूकोलाई चाहिँ, बच्चाहरूकोमा चाहिँ मायोपिया भन्ने दृष्टिदोष अदूरदृष्टि भन्ने हुन्छ, त्यो टाढाको हेर्न गाह्रो हुने, नजिकको मात्रै हेर्न सक्ने, त्यस्तो हुनेमा चाहिँ अलिकति यो मायोपिया अलिकति यो हाम्रो यो जुन कोभिड भएर सबैजना घरभित्र बसियो त्यति बेला चाहिँ अलिकति मायोपिया बढेको देखियो कि, भनेपछि अब बाहिर हेरिएन, बाहिर आउटडोर एक्टिभिटिजहरू गरिएन बच्चाहरूले भन्यो भने चाहिँ हाम्रो यो अदूरदृष्टि मायोपिया भन्ने चाहिँ बढ्छ होइन। अब उनीहरूलाई पनि अलिकति लिमिट गर्न चाहिँ सकिन्छ आउटडोर एक्टिभिटिजहरू। अब तर डिजिटल स्ट्रेनमा चाहिँ त्यही 20-20 रुल फलो गर्यो भने धेरै राम्रो हुन्छ। विशेष गरी तपाईँ जुन अस्पतालमा कार्यरत अहिले हुनुहुन्छ त्यहाँ बिरामीको चाप कतिको छ, खास गरी कस्ता प्रकृतिका रोगीहरू त्यहाँ आउने गर्छ? हाम्रो अब यो बुटोल लाइन्स आँखा अस्पताल खोलिएको हाम्रो अब 27 वर्ष भइसक्यो होइन, अब 27 वर्षमा हुन थालिसकेको छ। यो सानो आँखा उपचार केन्द्रबाट सुरु हुँदै गएर अहिले हामीले यसलाई सेकेन्डरी लेभलको हस्पिटलसम्म बनाइराखेका छौँ। पहिला सानो एउटा कोठाबाट सुरु भएको हप्ताको एक दिन अपरेसन हुनेबाट लिएर अहिले यहाँ डेली अपरेसन हुने जस्तो सेवाहरू हाम्रोमा छ। अब यहाँ चाहिँ सामान्य त्यही भने दृष्टिदोषहरू होइन, अब चस्मा लगाउनु पर्ने, झन् सामान्य भाषामा बोल्दाखेरि चस्मा लगाउनु पर्ने रोगहरू, आँखामा आउने आँखा पाक्ने रोगहरू, आँसु बगिराख्ने रोगहरू होइन, अनि त्यसपछि यही सुगर प्रेसरको बिरामीहरू पनि 3-3 महिनामा जचाउन आउनलाई सुगर प्रेसरको के अरे पर्दामा हुने असरहरू, अनि त्यसपछि मेन हाम्रो चाहिँ अहिले मोतीबिन्दुको बिरामीहरू चाहिँ धेरै आउनुहुन्छ। हाम्रो हस्पिटलमा कुन कुन उपचार सम्भव छ खास? हाम्रो हस्पिटलमा अब सामान्य उपचारदेखि चस्माको उपचार होइन, अब दृष्टिदोष भएकोलाई चस्माको उपचार, आँखा पाक्यो भने त्यसको लागि त्यही अनुसारको उपचारहरू, इमर्जेन्सी सेवा पनि हामीले अहिले असोज 1 गतेबाट सुरु गरेका छौँ होइन। इमर्जेन्सी सेवा भनेको सानो परेला पर्दा त हामीलाई आँखामा कति दुख्छ होइन, अब तर अहिलेसम्म बुटोलमा तपाईँको इमर्जेन्सी सेवा थिएन, आँखामा तपाईँको सानो केही पऱ्यो भने तपाईँ दौडेर भैरवा नै जानुपर्ने थियो
बाध्यता थियो अहिले चाहिँ हामीले सबैजनाले हैन यो त अति भयो बुटोल भनेको त मेडिकल हब हो मान्छे बुटोल भनेर आउँछन् हैन हामीले यहाँ चाहिँ अब स्तर उन्नति गरेर इमर्जेन्सी सेवा भए पनि सुरु गर्नुपर्छ भनेर अहिले चाहिँ अब के केमिकल आँखामा पर्यो भने धेरै जस्तो यो वेल्डिङ गर्दाखेरि त्यो फलामको टिक्राहरू पर्छन् त्यस्तो इमर्जेन्सी पनि हुन्छ कि आँखामा हेर्दाखेरि त आँखामा के इमर्जेन्सी होला र जस्तो हुन्छ जब भयो भने फेरि आँखै खुल्न नसक्ने भएर इमर्जेन्सी पनि हुन्छ कतिको आँखाको प्रेसर बढेर टाउको दुखेर उल्टी आएर होइन त्यस्तो भएर पनि आउनुहुन्छ अब इमर्जेन्सी सेवादेखिबाट लिएर हामीले मोतीबिन्दुको अपरेसन पनि को सेवाहरू गर्छौँ मोतीबिन्दुको अपरेसन पनि अहिले दुई तरिकाको छ एउटा सामान्य हातले गर्ने अपरेसन भन्छौँ त्यसलाई हामीले एसआइसिएस भन्छौँ होइन अर्को चाहिँ मेसिन द्वारा गरिने अपरेसनहरू छ अब आफ्नो चाहिएको हिसाबले लगाउने लेन्सहरू अनि त्यस्तो हिसाबहरूको मोतीबिन्दुको अपरेसन छ अनि जलबिन्दुको लागि चाहिँ अपरेसन त छैन अहिलेलाई तर जलबिन्दु छ कि छैन भनेर जाँच्ने हामीले मेसिनहरू चाहिँ त्यसलाई राख्छ जस्तै डाक्टर साहब कतिपय हस्पिटलमा चाहिँ बिरामीहरू उपचारका निम्ति जाँदाखेरि घन्टौँ लाइन लगाएर बस्नुपर्ने बाध्यता हुन्छ र सँगसँगै कतिपयमा सोर्स फोर्सको हिसाबले अलिक लाइन पाउने खालको अवस्था पनि रहन्छ हाम्रोमा कतिको सुविधा छ बिरामीहरूलाई हाम्रोमा अब त्यही हिसाबले हामीले ओपिडी चाहिँ पाँच छवटा ओपिडी नै छ होइन अनि त्यसपछि अब अहिलेलाई त दुईजना डक्टरहरू छौँ हामी अहिलेलाई अब त्यो बिस्तारै हामी त्यसलाई बढाउँदै पनि छौँ बिरामीको चाप अनुसार होइन अब आँखाको रोगी चाहिँ कस्तो हुन्छ भने एकछिनमै गएर एकछिनमै यसो हेरिहालौँ सिद्धिहाल्छ नि भने जस्तो गर्नु हुन्छ तर अलि त्यस्तो मिल्दैन कि आँखामा चाहिँ तपाईँको मेसिन अब तपाईँ सामान्य अरू डक्टरकोमा जानुभयो भने आलाले चेक गर्ने होइन त्यसपछि यसो एक्सरे हेर्ने रगतको जाँचहरू गर्ने रगत जाँच्न पठाउने त्यो बुझ्नुहुन्छ बिरामीहरूले किनभने सामान्य भइरहेको कुरा हो अब हाम्रोमा चाहिँ के हुन्छ भने चस्मा जाँच्नु पऱ्यो पहिला आँखाको मेन काम भनेको दृष्टि हेर्नु पऱ्यो पहिला दृष्टि जाँच्नु पऱ्यो चस्मा जाँच्नु पऱ्यो बिरामीलाई एउटा मेसिन हुन्छ त्यो मेसिनमा राख्नु पऱ्यो हेर्नु पऱ्यो कति कुराहरू त्यो मेसिनले देखिँदैन नानी फुलाउनुपर्छ आधा घन्टा जति लाग्छ होइन एउटा कोठाबाट अर्को कोठा जानुपर्छ विभिन्न जाँचहरू जाँदाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्न सक्छ होइन तर हामी चाहिँ सकभर सबैलाई राम्रो सेवा दिन चाहिँ प्रेरित के उसैमै गरिरहेछौँ अन्य अङ्ग शरीरका अङ्गभन्दा आँखा अझै बढी संवेदनशील हो भन्ने तपाईँ तर्क हो अब त्यो त आफ्नो फिलको भएर पनि हो होइन संवेदनशील त एकदमै संवेदनशील हो तपाईँले आफैले पनि थाहा पाउनुहुन्छ एउटा परेली पर्दै आँखामा कति बिजाउँछ र आँखामा एउटा घाउ भयो भने मान्छेलाई कति दुःख हुन्छ होला भन्ने होइन अब आँखा तपाईँले भने जस्तै सृष्टि हेर्ने कुरा हो होइन त्यसमा सानो केही समस्या आउँदा पनि कति गाह्रो हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा नै छ तर हामी अलिकति नेग्लेक्ट चाहिँ गर्छौँ अर्को कुरा भनेको चाहिँ तपाईँको आँखाले संसार देखाउँछ होइन अनि आँखाले हामीलाई हाम्रो भित्री शरीर पनि देखाउँछ कि तपाईँको कति धेरै बिरामीलाई मैले भने नि नानी फुलाएर हेर्दाखेरि भित्र सुगरले प्रेसरले असर गरिसकेका हुन्छ उहाँहरूलाई थाहा हुँदैन सुगर प्रेसर बुवा हजुरलाई सुगर छ आमा हजुरलाई सुगर छ अनि होइन अहिलेसम्म त औषधि खासेन भन्नुहुन्छ होइन बुवा एकपटक सुगर चाहिँ चेक गर्नु पऱ्यो आँखामा सुगर जस्तो देखिया छ भनेर भन्दाखेरि कति धेरै कुराहरू हामीले आँखाको थ्रुबाट थाहा पाउँछौँ कि त्यो धेरैलाई थाहा छैन सुगर थाहा पाउँछौँ प्रेसर थाहा पाउँछौँ बाथको रोगहरू भएको थाहा पाउँछौँ विभिन्न अटोइमिन डिजिजहरू हुन्छ जुन शरीरमा त्यो आँखा थ्रुबाट नै थाहा पाउँछौँ कि हामीले त्यही भएर आँखा हेर्नलाई पनि एकदमै चाहिने कुरा भइहाल्यो सृष्टि हेर्नलाई अर्को कुरा भनेको स्वस्थ रहनलाई पनि आँखाको नियमित जाँच चाहिँ गर्नुपर्छ डाक्टर साहब एउटा कुरा अलिकति तपाईँ वैयक्तिक जीवनसँग जोडिएर म कुरा गर्न चाहेँ खास गरी तपाईँ यो आँखाकै डक्टर बन्ने सोच कसरी जन्मियो खास अब आँखा त्यही हो आँखा एकदमै संवेदनशील कुरा होइन पहिला त अब आँखा नै म पहिला यहाँ युसिएमएस भैरवमा एमबिबिएस पढ्दाखेरि एलिएमा हाम्रो रणमिका शाहमा हाम्रो पोस्टिङ हुन्थ्यो अनि त्यहाँ जाँदाखेरि यति धेरै आँखाको बिरामी देखेँ मैले यति धेरै आँखाको बिरामी ओहो अनि एकछिनमा यसो सर्जरी गर्ने त्यसपछि भोलिपल्ट त उनीहरूले देख्ने आँखा उनीहरूलाई कति खुसी लाग्ने रहेछ होइन अनि हो कसैको जीवनमा अलिकति सृष्टि देखाएर दृष्टि देखाएर केही फरक पार्न सकिन्छ कि भन्ने आशले चाहिँ आँखाको सब्जेक्ट रोजेको मैले अहिले जुन चस्मा लगाइराख्नु भएको छ यो बाध्यता हो कि रहर बाध्यता हो बाध्यता हो अब त्यही भन्छु म सबैलाई आउनु हाम्रो बिरामीहरूले चस्मा लगायो भने सन्चो हुन्छ कति वर्ष चस्मा लाउनुपर्छ त्यसपछि लाउनु पर्छ कि पर्दैन भन्नुहुन्छ होइन अब मेरो चाहिँ मायोपिया हो यो मैले लाउनु नै पर्छ लाएन भने मैले राम्रोसँग देख्दिनँ होइन अब यसको उपचारभन्दा पनि यसलाई मेन्टेन गरेरै राखेको म भनिदिन्छ बिरामीहरू चाहिँ अब म सबैलाई भन्छु कि बच्चाहरू आएर ओहो तैँले चस्मा लाउनुपर्छ भनेर डराउन दिनु हुँदैन कि किनभने बच्चाहरूमा एउटा
एम्ब्लाइपिया भन्ने रोग हुन्छ कि एम्ब्लाइपिया भनेको चाहिँ लेजी आइज भनेको तपाईँको एउटा आँखा अथवा दुवै आँखाले चाहिँ समयमा चस्मा लाउनु भएन भने त्यो आँखाले मैले यति देख्ने हो भन्ने कुरा नै भुल्छ कि अनि बिरामी कति बिरामीहरू अहिले पनि यङ बिरामीहरू 30 वर्ष त्यस 35 वर्षमा आएर अब मेरो यो आँखा ठिक हुँदैन भन्नुहुन्छ कि मैले त्यही भन्छु यदि चस्मा लाउनु पनि जरुरत रहेछ भने चस्मा लाउनुपर्छ मान्छेले चस्मा लाएर बानी बिग्रिन्छ होइन चस्मा लाएर त्यसकै एडिक्सन जस्तो हुन्छ चस्मा छोड्यो भने केही पनि देखिँदैन चस्मा लाउनु हुँदैन भन्ने तर्कतिर धेरै जानुहुन्छ नि त तर यदि शरीरलाई चाहिएको छ भने चस्मा चाहिँ लाउनुपर्छ अब अलिकति आँखामा देखिने यो सिजनेबल रोगहरू हुन्छ नि खास अब जाडो मौसममा होस् या गर्मीमा होस् आँखा पाक्ने रोग यसबाट जोगिने तरिका के हो र सँगै त्यस्तो देखियो भने हामीले सजिलै उपचार गर्नका निम्ति आँखा अस्पतालै जानुपर्ने हो अब यस्तो छ आँखामा सिजनल रोग भन्दा पनि अब यो भाइरल इन्फेक्सनहरू चाहिँ एकदमै धेरै आउँछ धेरै जस्तो चाहिँ हाम्रो गर्मी मौसममा आउँछ तर जाडोमा पनि भइरहेको हुन्छ तर एकदम मासमा नभएको हुनसक्छ होइन तर भइ नै रहेको हुन्छ मेन भनेको चाहिँ तपाईँको आँखा चाहिँ आँखामा चाहिँ फोहोर कुरा पार्नु भएन आँखामा फोहोर हातले तपाईँले अब एउटा मान्छेलाई आँखा पाक्ने रोग लागिरहेछ अथवा आँखा रातो भइरहेछ उसले त्यो कप समात्यो तपाईँले फेरि त्यही कप समात्नु भयो त्यो हातले तपाईँले आँखामा छुनुभयो भने त त्यो इन्फेक्सन सरी नै हाल्ने भयो अथवा ढोका छुनुभयो त्यो ढोका तपाईँले हातले छुनुभयो त्यो हात फेरि तपाईँको आँखामा गयो अथवा उसको तौलिया उसको सिरानी तपाईँले युज गर्नुभयो भने त्यसरी चाहिँ सर्छ मेन कुरा भनेको चाहिँ फोहोर हात चाहिँ आँखामा लैजानै हुँदैन कहिले पनि होइन अर्को कुरा भनेको चाहिँ सकभर म त सबैलाई भन्छु कि यो तराई क्षेत्रमा चाहिँ तपाईँको यो विकिरणहरू धेरै भएको भएर एटलिस्ट एउटा कालो चस्मा चाहिँ सबैले होइन लगाएको घाम धेरै घाम भएको बेलामा एकदमै लगाएकै जाडो मौसममा भन्दा अझ गर्मी मौसममा गर्मीमा जाडोमा तपाईँको यो हामीले बाइकहरू चलाउँदाखेरि होइन अनि त्यसपछि तपाईँको यो वेल्डिङहरू गर्दा कति धेरै बिरामीहरू वेल्डिङ गर्नुहुन्छ परिरहेको छ मेरो त निकालिदिनु भन्दै आउनुहुन्छ होइन त्यो वेल्डिङहरू आफ्नो त्यो जोखिमयुक्त कामहरू हुन्छ नि त्यस्तो गर्दा चाहिँ चस्मा चाहिँ पावरै नभए पनि यसले धेरै कुरा प्रोटेक्ट गर्छ कि मेन कुरा अब तपाईँलाई भोलि पर्सि तपाईँको आँखा पाक्यो नै भने पनि चस्मा लाउनु भयो भने हात लैजान त अलिक गाह्रो हुन्छ नि त चस्माबाट हो त्यही भएर त्यसले पनि केही न केही प्रोटेक्ट गरिरहेको हुन्छ कि अब जस्तै नाङ्गो आँखामा र चस्मा लाउँदा त अलिकति ए मैले चस्मा के हात लैरहेको छु भने अलिकति आफूलाई महसुस हुन्छ नि त अनि त्यही भएर चाहिँ चस्माको प्रयोगै राम्रो हो अनि अर्को कुरा भनेको सरसफाइ त्यस्तो डाक्टर साहब अब खानपानको कुरा गरौँ खास गरी आँखालाई स्वस्थ राख्नको लागि त्यस्तै प्रकृतिको खानपान हुनुपर्छ केमा ध्यान दिने हामी हुनुपर्छ हाम्रो त अब अहिलेको युगमा आएर धेरै जङ्क फुडहरू भएको भएर होइन अब अहिलेलाई हाम्रो न्युट्रिसनहरूको लागि पनि अब आँखामा पनि सबै कुरा देखिन्छ भनिसकेँ मैले होइन अब रतन्दोदेखिबाट लिएर हाम्रो अहिले यो खानपान मिलेन भने यो सुगर प्रेसरले पनि सबैले आँखामा नै असर गर्ने हो अहिलेलाई चाहिँ हरियो सागसब्जीहरू होइन पहेँलो फलफुलहरू अनि त्यसपछि तपाईँको यो ओखरहरू ड्राई नट्सहरू ओखरहरू यिनीहरू चाहिँ अलि राम्रो मात्रामा खाना पायो भने चाहिँ आँखा अलिकति स्वस्थ हुन्छ त्यसमा हामीले ध्यान दिनु पर्यो हजुर अनि पानी हाइड्रेट हुनु पर्यो प्रशस्त पानी हुनु पर्यो जस्तै आँखा सुक्खाका कुराहरू हुन्छ नि जस्तै कस्तो प्रकृतिको आँखाहरू सुक्खा हुन्छन् मैले भने नि यो डिजिटल स्ट्रेन सबभन्दा धेरै हुने चाहिँ यो मोबाइल कम्प्युटर टेलिभिजनहरू धेरै हेर्ने मान्छेहरूमा चाहिँ अझै धेरै देखिन्छ अनि तपाईँको यो बाइकहरू चलाउने डाइरेक्ट जुनमा हावा पर्छ नि एसीमा तातो हावामा चिसो हावामा एसीमा डाइरेक्ट बस्दाखेरि होइन अनि त्यसपछि नजिकको कामहरू धेरै गर्ने उसहरूमा होइन अनि त्यसपछि विभिन्न थाइरोइड रोगहरूमा इभन सुगरकै रोगहरूमा त्यस्तोमा पनि आँखा सुक्खाहरू देखिन्छ चस्मा लगायो भने केही न केही चस्मा लगायो भने केही न केही हुन्छ खानपानमा पनि धेरै सुधार गर्नुपर्छ आफ्नो वरिपरि डिजिटल मैले भने नि अघि 20 रुलहरू त्यस्तो अप्नायो भने पनि केही कम हुन्छ जस्तै अब अलिकति तपाईँकै हस्पिटलतिर म जोडिन चाहेँ त्यहाँ लगायत अन्यत्र त्यहाँ शाखाको रूपमा कतै उपचार हामीले अहिले त्यसलाई अब हाम्रो आई केयर सेन्टर भनेर 3 ठाउँमा छ एउटा हाम्रो सालझन्डीमा छ एउटा हाम्रो देवदहमा छ एउटा हाम्रो कञ्चनमा छ 3 आई केयर सेन्टरमा चाहिँ हामीले चाहिँ त्यहाँ खोलेका छौँ अनि अर्को हाम्रो चाहिँ यो सिटी सेन्टर भनेर पनि यो ट्राफिक चोकनिर नै लायन्स क्लबको अब बिरामी कस्तो भएको छ भने हाम्रो अलिकति पुलपारी भएको भएर पारी बुटोल भनेर जान आउन अलिकति गाह्रो हुने भएको भएर अब त्यस्तै नसक्ने बिरामीहरूलाई चाहिँ हामीले सिटी सेन्टर भनेर ट्राफिक चोकमा पनि हाम्रो लायन्स सिटी सेन्टर भनेर छ अनि डाक्टर साहब आँखामा अलि बढी उपचार वा खर्च हुन्छ भन्छन्
उपचारमा अब यस्तो छ, आँखाकोमा अलिकति खर्च भन्दा पनि अलिकति लगानी चाहिँ धेरै चाहिन्छ कि, हामी खोल्दाखेरि केही गर्दाखेरि पनि जे पनि मैले भने अघि हजुरलाई, आँखा हेर्नलाई सजिलो छैन कि, तपाईँले यसो टर्चले हेर्ने अथवा ओहो तपाईँलाई यसो बाहिरबाट हेरेर तपाईँलाई यो रोग भएको छ भन्न एकदमै गाह्रो छ आँखालाई, तपाईँलाई आँखाको हेर्नको लागि मेसिन भने होइन त्यो एउटा मेसिन चाहिन्छ, त्यसले हामीलाई 16 टाइम्स 16 टाइम्स 40 टाइम्स जस्तो जुम गरेर देखाएपछि बल्ल आँखामा के रोग छ भन्ने हामीले थाहा पाउँछौँ। त्यस्तै गरी चस्मा जाँच्ने कुरा नि त्यस्तै हुन्छ होइन, त्यसपछि अझ एनसिटी भन्ने हुन्छ हाम्रो एउटा आँखाको प्रेसर नाप्ने कुरा हुन्छ, त्यस्तै गर्दाखेरि चाहिँ अलिकति महँगो चाहिँ छ, तर त्यही पनि हामीले यो नेत्र ज्योति सङ्घको अन्तर्गत भएको भएर अनि त्यसपछि हाम्रो यो लायन्स आँखा अस्पताल सेवाकै निम्ति खोलिएको अस्पताल भएर त्यो पनि एकदमै न्यूनमा नै गरिरहेको छ। कस्ता प्रकृतिका बिरामीहरूलाई निशुल्क सेवा पनि त होला नि त फेरि? होइन, निशुल्क सेवाहरू छ हाम्रो, जस्तो गरिब दुखीहरूलाई उहाँहरूले आउनुभयो भने अब अपरेसन गरेर मोतीबिन्दु रहेछ भने, अपरेसन गर्नुपर्ने रहेछ भने उहाँहरूलाई अपरेसन पनि फ्री होइन, अनि औषधिहरू यहाँ कि अब खाना पनि फ्री गराएर हामीले चाहिँ गर्छौँ। जतिर साहब, अब तपाईँहरू त्यहाँ काम गर्नुहुन्छ, खास गरी तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट पनि हो, कतिको सहज छ म्यानेजमेन्टसँग तपाईँहरू काम गर्नु? होइन, अब त्यो त अब आफूले बनाउँदै जाने हो सहजता, होइन धेरै महिना पनि भएको छैन, धेरै महिना पनि भएको छैन, म आएको 3-4 महिना भइरहेछ। सहजता भनेको अब हामीलाई त एज अ डक्टर चाहिने भनेको काम गर्न सजिलो होस् हो, होइन जे भए पनि काम गर्न सजिलो होस्, हामीलाई हाम्रो दुःख हाम्रो पर्याप्त जनशक्ति छ कि छैन, पर्याप्त जनशक्ति अहिलेलाई त छ होइन, तर भविष्यमा चाहिँ थप्नुपर्ने चाहिँ हुन्छ पर्याप्त जनसङ्ख्या चाहिँ। अब पेसेन्टको लोड बढ्दै गएपछि हामीले गुणस्तर सेवा दिँदै गयौँ भने त पेसेन्टहरू पनि बढ्नुहुन्छ नि त, त्यसको अनुसार चाहिँ त्यही अनुसार जनशक्ति पनि थप गर्नुपर्छ। अनि हाम्रोमा चाहिँ अब अहिले सेकेन्डरी लेभलको हस्पिटल हो, यसलाई बिस्तारै टर्सरी लेभलको हस्पिटल बनाउन स्पेसलाइजेसनहरू पनि खोल्नुपर्छ, त्यही अनुसारको मेसिनहरू पनि लिएर आउनुपर्छ होइन, त्यो त विकासको बाटो त धेरै नै छ, त्यो नहुँदासँग सबै कुराहरू हुन सक्दैन। हजुर, अब त्यो अहिले त हामीले गाह्रो भएको, अब पर्दामा अपरेसन गर्नुपर्ने, पर्दामा सुई लाउनु पर्ने, अथवा जलबिन्दु एकदमै धेरै भयो भने होइन, अथवा अरू कुराहरू हामीले नसकेको, हाम्रोमा उपकरण नभएको, हाम्रोमा स्पेसलाइजेसन नभएकोमा चाहिँ हामीले अहिले भैरवा हाम्रो रणअम्बिका रिफर गरिरहेछौँ होइन, हाम्रो शाखा जस्तै भएर, अनि नत्र चाहिँ अब बिस्तारै हामीले अब बुटोल मेडिकल हब भइसकेको भएर आँखाको लागि पनि बिरामीले जहिले पनि भैरवा भैरवा भन्नुहुन्छ होइन, हामीले आफै एउटा बुटोलमा एउटा सक्षम एउटा आँखा अस्पताल बनाउन चाहिँ सोच्नुपर्छ, निकट भविष्य त हुनुपर्छ, हुनुपर्छ, त्यो त हुनै पर्छ। अब अलिकति अब सावधानीका कुराहरू आम नागरिकलाई, हामी वास्तवमा टेलिभिजन लाखौँ मानिसहरूले हेरिराख्नु भएको छ, स्वयं व्यक्तिले अप्नाउनु पर्ने सावधानी के हो खास? अब स्वयं व्यक्तिले अब अहिले चाहिँ कस्तो भएको छ भने, आँखा यसो रातो भयो भन्यो अनि त्यसपछि नजिकको पसलहरूमा जाने औषधि राख्ने होइन, आँखा सुक्खा भयो भने औषधि राख्ने, त्यस्तो चलनहरू छ कि। मैले चाहिँ के भन्छु भने, आँखा त एकदमै नभई नहुने एउटा अङ्ग भयो, यसले पुरै दृष्टि देखाउने, हाम्रो संसारको सृष्टि देखाउने अङ्ग भयो, यसलाई चाहिँ हेल्थ सप्लाई गर्नु हुँदैन। तपाईँको आँखा रातो सामान्य एक दुई दिनमा सन्चो भएको छैन भने एउटा विशेषज्ञ डक्टरलाई विशेषज्ञ ठाउँमा गएर एउटा उपचार चाहिँ गर्नैपर्छ होइन। अब यो सेतो दबाई भन्ने हुन्छ एउटा होइन, अब सेतो दबाई पनि विभिन्न प्रकारको हुन्छ, एउटा सेतो दबाई हुन्छ त्यसले चाहिँ एकछिनमा सबै कुरा सन्चो बनाए जस्तो गर्छ कि, एउटा स्टेरोइड भन्ने दबाई हुन्छ, त्यसले चाहिँ लङ टर्ममा चाहिँ राखिराख्यो भने त्यसलाई मोनिटर हामीले पनि दिन्छौँ, दिन त तर हामी चाहिँ मोनिटर गरेर दिन्छौँ, तर त्यो चाहिँ अलिक छ्यापछ्याप्ती एकछिनमा सन्चो हुन्छ कि, अनि लगाउनुहुन्छ सन्चो भयो अनि त्यसपछि भोलि पर्सि के अरू केही समस्या भयो भने त्यही लगाइदिनुहुन्छ कि, अनि अलिक लामो टर्मसम्म लगाइदियो भने त्यसले आँखामा असर गर्छ, जलबिन्दु मोतीबिन्दु विभिन्न अरू प्रकारको रोगहरू निम्ति आउँछ। त्यही भएर आँखामा सानो कुरा केही भए पनि नजिकको राम्रो विशेषज्ञ डक्टर जहाँ हुनुहुन्छ त्यहाँ जानु पर्यो होइन, अब खानपानमा ध्यान दिनु पर्यो, डिजिटल स्ट्रेनहरू कम गर्नु पर्यो, अनि मेन भनेको तपाईँको सुगर प्रेसर पनि कन्ट्रोल गर्नु पर्यो, सुगर प्रेसर थाइरोइड यिनीहरू सबले जसरी शरीरको विभिन्न भागमा असर गर्छ आँखामा पनि निकै नै असर गर्छ होइन। सुगर भएको बिरामीलाई प्रेसर भएको बिरामीलाई त हामीले 3-6 महिनामा रेगुलर आँखा चाहिँ एकपटक जाँच्नु है भनेर भनि नै रह हुन्छौँ होइन। अब अहिलेकोमा यो सबैलाई सुगर देखेको भएर एउटा यो जनचेतना पनि एकदमै छ, अनि त्यसपछि 40 वर्ष कटेपछि नजिकको त कम देख्ने हो नि मैले भनेर यसो चस्मा पसलमा गएर एउटा आफूलाई सुट हुने चस्मा लगाइन्छ नि, त्यो पनि नगरौँ। अब 6 महिनामा एकपटक देखाएर पावर चेक गरेर भित्र मैले भने अघि जलबिन्दु भने
भनेको ठ्याक्कै एकैपटक थाहा हुँदैन होइन, कति जाँच गर्नुपर्छ, कति धेरै नै त्यसले असर गरिसकेपछि थाहा हुन्छ। त्यही भएर एकपटक छ छ महिनामा यसो सबैले आफ्नो आँखा जाँच गरिदियो भने चस्मा लिनु अगाडि, चस्माको पावर फेर्नु अगाडि, 40 वर्ष कटेपछि मोतीबिन्दु भइसकेपछि अलिकति धमिलो देख्न थालेपछि, त्यस्तो भएपछि तुरन्त आँखा जाँच्न पायो भने चाहिँ अब चाहिँ यसलाई केही रोकथामहरू गर्न सकिन्छ कि भन्ने। अब आँखा एउटा संवेदनशील अङ्ग हो, त्यस अर्थमा पनि यो विषयमा तपाईँसँग छलफल गर्नलाई यहाँलाई मैले निम्त्याएको खास। अब अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा विशेषज्ञ डक्टर भएको नाताले के भन्नुहुन्छ अन्त्यमा? सर्वप्रथम त धन्यवाद, मैले यो एउटा प्लेटफर्म पाएँ आफूले जानेको कुराहरू अथवा हाम्रो दर्शकहरूलाई आँखाको बारेमा अलिकति भए पनि सचेतना दिन पाएँ। अब मैले चाहिँ के भन्छु भने आँखा चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हो। आँखाले सबै देखाउँछ हामीलाई होइन, तर आँखाले पनि हाम्रो शरीरमा धेरै रोग भएको कुराहरू बताउँछ। त्यही भएर आँखा चाहिँ 6-6 महिनामा भयो भने एकपटक देखाउनु होला। विशेष गरी यो झन् हाम्रो बच्चा जुन स्कुल जानुहुन्छ नि, उहाँहरूलाई स्कुल जानु अगाडि एकपटक जाँच चस्मा चाहिँ जचाइदिनु होला, किनभने धेरैलाई थाहा हुँदैन कि अब हाम्रो दुईवटा आँखा भएको फाइदा पनि छ बेफाइदा पनि छ। दुईवटा आँखाले के गर्छ भने एउटा आँखाले कम्प्लिटली नदेख्दा पनि अर्को आँखाले देखिरहेको भएर एउटा आँखा कम देखेको थाहा नै हुँदैन कि धेरैलाई। त्यही भएर अब सबै बालबालिकाहरूलाई एकपटक देखाउनु, 40 वर्ष कटेपछि मोतीबिन्दु जलबिन्दु हुने धेरै सम्भावनाहरू हुन्छ, उहाँहरूले एकपटक आँखा जाँच गरिदिनु होला होइन। आँखाको सचेतनाको लागि आँखामा फोहोर कुराहरू नगर्ने, आफ्नो जोखिमयुक्त कामहरू छ, बाइक चलाउने, धुलोहरू पर्ने कामहरू, वेल्डिङहरू गर्दाखेरि काम आँखामा छिर्काहरू पर्ने त्यस्तो काम छ भने एकदमै जोखिम न्यूनकरण गरेर मात्रै काम गर्नु होला होइन। अनि त्यसपछि अर्को भनेको शरीरमा स्वस्थ रहनको लागि सुगर प्रेसर पनि कन्ट्रोल गर्ने हो होइन। अरू भनेको त मेन भनेको आँखा चाहिँ जस 6-6 महिनामा जचाइदिनु होला। अब अरू कुराहरू चाहिँ त्यही अनुसार तपाईँको मेन भनेको अहिले बच्चाहरूमा देखिने समस्या भनेको चाहिँ थाहा नै हुँदैन उनीहरूलाई चस्मा लाउनु पर्छ भनेर। अनि त्यही भएर हरेक स्कुलमा बच्चा स्कुल जानु अगाडि चाहिँ एकपटक आँखा चाहिँ जचाइदिनु होला। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ बुटवल लायन्स आँखा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सिलु थापासँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।